नमस्ते साथीहरू, आज पनि फेरि उपस्थित भइसके म हजुरलाई स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। आज म हजुरलाई एउटा फेरि छुट्टै खालको भिडियो लिएर आएकी छु। यो पनि अघिल्लो भिडियो जस्तै साँचो झुन्ड्याउनको लागि परेको हुने यो एउटा सामान हो। यो कसरी बनाइन्छ र कसरी बनाउने भन्ने मैले तरिका बताउन गइरहेकी छु। यो बनाउने तरिका मैले अघिल्लो भिडियोमा सिकाएकी छु, यो बनाउन कुनै गाह्रो छैन। हजुरले यदि मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्ने मात्र गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस्, अनि मनपर्छ भने लाइक गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। अब मैले सुरु गर्न गइरहेकी छु। सर्वप्रथम हजुरले यो कुरुसले सिक्री बनाउनु पर्छ। यो थोरै घरको सिक्री बनाए पनि हुन्छ, हेर्नुहोस् मैले बनाइरहेकी छु। अब यसलाई यहाँनिर गोबेर यसरी बिन्नुहोस्। यसको घरमा गोबेर बिन्नुपर्छ। सिक्रीको घर घरमा गोबेर बिन्नुहोला, मैले बिनिरहेकी छु यसरी। अब फेरि यतातिर घुमाएर फेरि त्यही राउन्ड राउन्ड गरेर त्यहीँ बिनिरहनु पर्छ, घुमाउरो गराएर बिन्नुपर्छ यसलाई यसरी। हेर्नुहोस् मैले बिनिरहेकी छु। हेर्नुहोस् यस्तो भइरहेछ। यसरी नै घुमाउरो गराएर घुमाइ घुमाइ बिन्नु होला, यो यसरी नै बिन्नुपर्छ। हेर्नुहोस् मैले बिनिरहेकी छु। घर घरमा कुरुसले धागो घुमाएर बिन्नु होला। हजुरले भिडियो क्लियर देखिराख्नु भएको छ, हेर्नुहोस् यसरी बिन्नु होला। हेर्नु यस्तो भइसक्यो। अब यसलाई उल्टोमुखी घुमाउनुहोस् यसरी। अब यसरी नै बाहिरपट्टि बिन्नुहोस् यसरी, जो अगाडि बिनिरहेकोपट्टि नभएर त्यसलाई फर्काएर बिन्ने यसरी। अगाडिको राउन्डको रङ साइड हो भने यो राइट साइड हो,
अगाडिको अलि नराम देखिन्छ र यो साइडतिर राम देखिन्छ सो ए साइडबाट बिन्नुस अब यसरी अब हजुरले यसमा बिस्तारै अलि ठुलो भएपछि अब एक एक घर गरेर बन्न गर्नुपर्छ एक घर बिराउँदै बिन्ने गरेर हजुरले यसलाई सानो सानो बनाउँदै लग्नुपर्छ हेर्नुहोस् मैले बनाइरहेकी छु हेर्नुहोस् मैले एक घर बिराउँदै अर्को घरमा कुरुसलाई गुवाबेर बिनिरहेको छु यो सानो सानो बनिरहेछ अब यसरी एक घर बिराउने अनि अर्को घरमा गुवाबेर बनाउने एक घर छोद्दै अर्को घरमा गुवाबेर बिन्दै गर्ने यो सानो सानो बनिरहेछ हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियो यसरी नै बिन्नु होला हेर्नुहोस् सानो भइसकेको छ अब हजुरले यसमा यो धागा काटेर टुक्रा टुक्रा बनाएको धागाको टुक्राहरू हो यसलाई अब यसमा राख्नुहोस् यो जुन बिनेको छ त्यो भागमा राख्नुहोस् यो सबै जम्मा गर्नुहोस् यसमा यसमा त्यसमा अतुन्जेल त्यसमा जम्मा गर्नुहोस् जो कि यो त्यसमा राखेपछि ठिक्क गोलाकार देखिन्छ यसरी यसरी पुरै नदेखिने गरी सबै भित्र राखिदिनुहोस् अलिकति वेट पनि बढाउँछ यो यसको भित्र यिनी ढाकाको टुक्राहरू राख्नाले यसरी हेर्नुहोस् यसरी नै राख्ने हो अब यसमा बिन्नुहोस् फेरि यो नदेखिने गरी यो दायाँ बायाँ चारैपट्टिबाट यसलाई अब घरहरू जुम्माएर बिन्नुपर्छ हेर्नुहोस् यसरी बिन्ने यसलाई अब बन्द गर्नुपर्छ यो देखिरहेको प्वाललाई बन्द गर्ने अब यो अलिअलि देखिरहेछ यसलाई अझै भित्र राखेर यसलाई बिन्ने नदेखिने गरी बिन्ने हेर्नुहोस् मैले बन्द गराइसकेँ अझै एक दुईचोटि बिन्नुहोस् यसरी बन्द भइसक्यो हेर्नुहोस् अब यसमा फेरि सिक्री तान्ने फेरि
जो मैले तान्छु हेर्नुहोस् यसरी अब यसलाई छेक्नुहोस् यसमा जोड्नु पर्छ हेर्नुहोस् मैले कसरी जोडिरहेको छु यसरी जोड्नु होला अब यो जुन बजेको ढाका छ त्यसले यसरी घुमाउने यसरी यसरी नै घुमाउनु होला त्यहीमै बेटार्नु पर्छ अनि अलि पक्का बन्छ यो यसरी अब फेरि सिग्री तान्नुहोस् यसरी यसमा सिग्री बनाएर फेरि जो त्यहाँ जुन नाउन ठाउँ छ त्यसमा बिन्नु पर्छ हेर्नुहोस् मैले बनाइरहेको छु यो यति नै घर बनाउनु पर्छ भन्ने छैन हजुरले थोरै घर बनाएपछि सानो बन्छ र धेरै घर बनाएपछि ठुलो बन्छ यो हजुरको इच्छा हो जत्रो घर बनाए पनि हुन्छ अब यसरी फेरि सिक्री सिक्रीमा गएर फेरि यसमा बिन्ने फेरि यसरी हेर्नुहोस् मैले बिनिरहेकी छु यसलाई यसमा जोड्नुहोस् फेरि यसरी हेर्नुहोस् यसरी जोड्नुहोस् मैले जोडिराखेको छु हो यसरी जोड्नुहोस् यी त्यसलाई बिचमा बनाउनु होला हो यसरी यसरी बिचमा बनाउनु होला यसलाई अब फेरि यहीँनिरबाट फेरि सिक्री तान्नुहोस् अगाडि तानेको जसरी हो सिक्री तान्नुहोस्
यसमा जोड्नुस् फेरि यसरी यसलाई बीचमै बनाउनु होला र जोड्नुस् फेरि मैले बनाइरहेकी छु यसलाई यसरी जोड्ने अनि टाइट भइहाल्छ यो फुस्किदैन हेर्नुस् यसरी जोड्नुस् अलि टाइटसँग जोड्नु होला यसरी हेर्नुस् यस्तो बन्छ हेर्नुस् यो तयार भइसक्यो आजको स्पेशल भिडियो यही नै थियो यो हजुरहरूले यसलाई हजुरको ब्यागमा पर्समा सोको लागि झुन्ड्याउन पनि सक्नुहुन्छ र साँचो झुन्ड्याउन पनि सक्नुहुन्छ हजुरले यदि मेरो भिडियो हेरेर अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् आगामी विभिन्न भिडियोहरूमा आउने वाचा गर्दै आजको यो भिडियोबाट छुट्टिन्छु नमस्कार